परासी भैरहवा सड़क खण्ड अन्तर्गत रूपन्देहीको रोहिणी गाउँपालिकाको रोहिणी पुलबाट खोलामा बस खस्दा 9 जनाको मृत्यु भएको छ। आज बिहान करिब 4:30 बजे खोलामा बस खस्दा बसमा रहेका 24 जना यात्रु घाइते भएका छन्। जनकपुरबाट भैरहवातर्फ आउँदै गरेको LU2X3841 नम्बरको बस रोहिणी पुलको रेलिङ तोड्दै खोलामा खसेको थियो। घाइतेहरूको भैरहवाको भीम अस्पताल र मेडिकल कलेजमा उपचार भइरहेको छ। दुर्घटनाबारे थप अपडेट आउन बाँकी रहेको रूपन्देही ट्राफिक प्रहरी प्रमुख केशव केसीले जानकारी दिएका छन्। उनले प्रहरीले बसलाई निकालेको र घाइतेको उद्धार गरी अस्पताल पुर्याएको बताएका छन्। चालक निदायका कारण बस दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। मोडमा रहेको पुलका कारण पनि बस दुर्घटनामा पर्ने गरेको छ। घाइते मध्ये 2 जना बालक र 3 जना महिला रहेको बुझिएको छ।